Thank you.
जीवन रक्षा र संकटलाई न्यूनीकरण गर्नका लागि अन्तर्राष्ट्रिय विपद न्यूनीकरण दिवस सन् 2014 ले विशेष ध्यान दिनुपर्ने हुन्छ। यस्तो संकटपूर्ण स्थितिबाट पार पाउने सन्दर्भमा जनचेतना जगाउनको लागि आज प्रभात फेरीको कार्यक्रम आयोजना गरेका हौ। हामी विपद व्यवस्थापनको सिलसिलामा आज एउटा युएनले तोकेको र्याली गरेर हामी यस हलमा उपस्थित भएका छौँ। वास्तवमा नेपाल विपद जोखिमको रूपले 11 स्थानमा पर्दछ विभिन्न कारणले गर्दा। भूकम्पीय दृष्टिकोणले काठमाडौँलाई 8 स्थानमा राखेको छ भने नेपालको होल स्थितिको सिनारीलाई हामीले मूल्याङ्कन गर्ने हो भनेदेखि यो 11 स्थानमा पर्दछ। त्यस्तै फ्लड बाढीको कारणले गर्दा नेपाल 31 स्थानमा पर्दछ। हामीसित नआउने भनेको त सुनामी मात्रै हो, अरू सम्पूर्ण वातावरणीय प्रदूषणका कारणले गर्दा नेपाल जोखिम रूपमा रहेको अन्तर्राष्ट्रिय रिसर्चर्सहरूले चाहिँ देखाइसकेको अवस्था छ। र्यालीमा उपस्थित हुनुभयो, जुन यहाँको सक्रिय योगदान छ यसको लागि म धन्यवाद दिन्छु। डिपनेट लगायत हाम्रा ज्येष्ठ नागरिकको तर्फबाट चाहिँ म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा चाहिँ हामी हातै मालो गरेर सहकार्य गरेर चाहिँ यो मुलुकमा भइरहेको विपदलाई न्यूनीकरण गर्नको लागि, क्षति न्यूनीकरण गर्नको लागि, सम्पत्ति संरक्षणको लागि र वृद्ध अपाङ्ग बालबालिकाको संरक्षणको लागि, महिलाहरूको हकको लागि कार्य गर्नको लागि हामी सधैँ सक्रिय हुनेछौँ र हातै मालो गरेर चाहिँ नेपाल सरकारले यहाँसित सधैँ हातै मालो गरेर अगाडि पनि बढ्दैछौँ भन्ने म विश्वास दिलाउँदै महिला तथा बालबालिका तथा समाज कल्याण मन्त्रालयका मन्त्रीज्यू र सचिवज्यू समेतको उपस्थिति भएर हामीले चाहिँ हौसला प्राप्त भएको छ र यहाँ ज्येष्ठ नागरिकहरूको चाहिँ उल्लेख्य सहभागिता भएको कारणले गर्दा हामीले पनि भोलिका दिनमा फेरि अरू कार्यक्रम गर्नको लागि हौसला भएको छ र यति भन्दै म आजको कार्यक्रम समापन भएको र यहाँलाई धन्यवाद दिँदै म बिदा हुन्छ। हस् नमस्कार, धन्यवाद। औषधि लगाइदिएको छु, पट्टी बाँधिदिएको छु, एकछिनमा भोलितिर सन्चो हुन्छ है। म पानी लिएर आउँछु, अनि पानी ल्याएर आँखा पनि केही भएको हो, आँखामा चोट लागेको धुलो परेको रहेछ है आँखामा। ए ल बा त घाइते हुनु भएछ है। लामो लामो सास फेर्नुहोस् ल, लामो लामो सास फेर्नुहोस् ल, एकैछिनमा सन्चो हुन्छ है त। जस्तो भयो बाबु, अब दबाई पानी केही गर्नुपर्छ होला बाबु। अब बच्चाहरूले नि यहाँ बाहिर आइसकेको छ, बाँचिन्छ कि मरिन्छ, फेरि फिर्ने हो कि। तपाईँको साथीहरू खोइ त साथीहरू
पनि आउनु भयो बाहिर कोही छन् र छैन साथी कता गए त्यो मल्टिमिडियाले कता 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 गए मरे कि कता के भए तपाईँ चाहिँ तपाईँले के गर्नुभयो त भैँचाल अब यसो गोप्टो परेको थिएँ म त छिचिहालेछ नि बाबु नेसनल सिम्पोजियम कार्यक्रममा यहाँहरू सबै महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामी सबैलाई थाहा छ प्रत्येक वर्ष अक्टोबर 13 दिन हामीले अन्तर्राष्ट्रिय पिपल्स युनिकर्न दिवस मनाउने गर्छौँ र त्यसै अवसरमा यो क्षेत्रमा काम गर्ने सरकारी निकायहरू, गैर सरकारी निकायहरू, संयुक्त राष्ट्र सङ्घीय निकायहरू लगायत सम्पूर्ण निकायहरूको सहभागितामा आज हामीले यो दिवस मुलुकभरमै भव्य रूपमा मनाइरहेका छौँ र त्यसको प्रमुख कार्यक्रमको रूपमा राष्ट्रिय परिसंवाद कार्यक्रम आयोजना गरिएको हो। आजको यस राष्ट्रिय परिसंवाद कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन गृह मन्त्रालयका सचिव श्री सूर्यप्रसाद श्रीवालजीलाई म हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य राखिदिनु हुन म गृह मन्त्रालयका सहसचिव विपद व्यवस्थापन महाशाखा प्रमुख एवं राष्ट्रिय विपद सम्पर्क व्यक्ति श्री यादव प्रसाद कोइरालाजीलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका सभाध्यक्ष गृह सचिवज्यू, विभिन्न मन्त्रालयबाट उपस्थित हुनुभएका सचिव तथा प्रतिनिधि सहकर्मी मित्रहरू, संयुक्त राष्ट्र नेपाली कार्यालयका आवश्यक प्रतिनिधि मिस्टर भीमी म्याक, यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम गृह मन्त्रालयको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। विश्वमा सबैभन्दा जोखिम क्षेत्रमा यसले पानी प्रभावको न्यूनीकरणका सम्बन्धमा धेरै कार्यक्रमहरू हामीले पनि सञ्चालन गरेका छौँ र मनाइरहेका छौँ। यसपालि ज्येष्ठ नागरिकको लागि विशेष कार्यक्रम साथ आज हामीले परिसंवाद कार्यक्रम यसमा राखेर यहाँ सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ आमन्त्रण गरेका छौँ र त्यो कार्यक्रममा पाउनु भएकोमा यसलाई म हार्दिक स्वागत गर्न चाहन्छु। नेपालमा विपदको कारण वर्षेनी ठुलो मात्रामा जनधनको क्षति भइरहेको यहाँलाई थाहा छ, जसको कारणबाट जिडिपीमा समेत यसले ठुलो असर परिरहेको अवस्था छ। अर्कोतर्फ वर्षेनी जनधनको क्षति न्यूनीकरणको लागि पनि हामीले धेरै कार्यक्रमहरू सञ्चालन गरेका छौँ, जस्तो प्रिपेयरनेसका लागि हामीले वेयरहाउस निर्माण गर्ने कार्यहरू गरिरहेका छौँ, विपद पूर्व तयारीका लागि विभिन्न सेल्टरहरूको लागि सेल्टर व्यवस्था गर्नको लागि विभिन्न ठाउँहरूबाट चाहिँ कलेक्सन गर्ने कार्य गरेका छौँ, फुड एन्ड नन फुड आइटमहरू हामीले कलेक्सन गरेर राख्ने काम गरेका छौँ, प्रशिक्षण लगायतका कार्यक्रमहरू सञ्चालन गरेका छौँ र अवेरनेस क्याम्पेनको कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेर यो विपद व्यवस्थापनलाई प्रत्येक वर्ष हामीले मनाउने गरेका छौँ। 1990 पछिको दशकमा युएनले डिजास्टरबाट हुनसक्ने क्षति र यसबाट जिडिपीमा पार्ने असरको बारेमा मूल्याङ्कन गरी यो दिवस महत्त्वका साथ मनाउनको लागि अन्तर्राष्ट्रिय जगतबाटै सम्पूर्ण राष्ट्रलाई आह्वान गरिएको थियो। सो मुताबिक हामीले पनि प्रत्येक वर्ष यो दिवस मनाउँदै आइरहेका छौँ र त्यसबाट हामीलाई दुईटा खाका तयार हुनेछ। एउटा पोलिसी मेकिङ गर्नको लागि हामीले सहयोग हुनेछ, ज्येष्ठ नागरिकहरूबाट दिएका अनुभव ज्ञानसिपको कारणले गर्दा हामीले पोलिसी बनाउन सजिलो हुनेछ भने अर्को जोखिम न्यूनीकरणको लागि हामीले धेरै प्रयासहरू गर्न सक्यौँ भनेदेखि नै जोखिम न्यूनीकरणका सहयोगी हातहरू अगाडिपट्टि बढेर हामीलाई भोलिका दिनमा यसले एउटा सहयोगको रूपमा हामीले प्राप्त हुनेछ भन्ने मैले विश्वास गर्छु। यसै सिलसिलामा गृह मन्त्रालयले 24 घन्टा विपद भइसकेपछि आफ्नो संयन्त्र परिचालन भएर अहोरात्र काम गरिरहेको अवस्था यहाँलाई निवेदन गर्न चाहन्छु र यसपालिको डिजास्टरमा 70 वर्षको डिजास्टर पनि सबभन्दा ठुलो डिजास्टरको रूपमा नेपालमा भएको थियो र त्यसमा 2 लाखको हाराहारीमा व्यक्तिहरू घरबार लिनु भएका थिए, त्यसलाई सहज रूपमा हामीले पनि अहिले व्यवस्थापन गरिरहेका छौँ। Today, the 13th of October is the UN International Day for Disaster Reduction, what we call IDDR, which is being observed world over today. The celebration of the International Day started in 1989 with the approval by the United Nations General Assembly. The UN sees this International Day as a way to promote a global culture of disaster reduction, including disaster prevention, mitigation, and preparedness. The International Day for Disaster Reduction, IDDR, is aimed at encouraging every citizen and government
to take part in building more disaster resilient communities and nations. This is a day to celebrate how people and communities are reducing their risk to disaster and raising awareness about the importance of DDR. Once again, I welcome the honorable chief guest to the Prime Minister and Home Minister, Mr. Bhante. Welcome. The initiative focuses on a different group of partners every year, and this year is the IDDR 2014 intends to switch on and amplify this critical issue of disaster risk reduction. The theme that emphasizes resilience for life, calls for age inclusive disaster management to save lives and reduce losses. Older people are intrinsically vulnerable group due to age. The physical decline that comes with aging can be poor health, mobility, poor sight and hearing. Older people have special needs and face challenges accessing aid, particularly during disasters. Older people are more vulnerable, particularly in low-income countries, low and middle-income countries like Nepal. Recent studies show that there is little understanding by communities and policymakers that older people have specific vulnerabilities that put them at greater risk during disasters. There is also very little awareness of the potential contributions older people can make to the resilience building activities. With older people frequently feeling sidelined from training and other activities, we need to work to raise awareness for age-inclusive DRR activities. The celebration of this IDDR is a day to place our commitment in this direction. Lastly, I just wanted to mention here on this occasion that I'm also happy to note that every year DPNet Nepal honors people who have significantly contributed in the field of disaster risk reduction in Nepal and in the region. I also humbly request you, our guests, to join and actively participate in the symposium. With this, I thank you very much for listening. विशेषलाई छुट्याउँदैन न धनी न गरिब तर पनि उमेरसँगै शारीरिक पारिवारिक सामाजिक र कमजोर आर्थिक अवस्थाका कारण अधिकांश विपदको जोखिममा ज्येष्ठ नागरिकहरू बढी पर्ने गरेका छन् अब हाम्रो देशमा 60 वर्षभन्दा बढी पुगेपछि उहाँहरूलाई चाहिँ हामीले ज्येष्ठ नागरिक भन्ने चाहिँ गरेका छौँ र ज्येष्ठ नागरिकको हामीले यदि पपुलेसन चाहिँ हेऱ्यो भने हाम्रो पुरा जनसङ्ख्याको 8.13% चाहिँ अहिले भएको चाहिँ पाइएको छ र वास्तवमा यो बढिरहेको छ कोही पनि 2001 सालको गणनामा इस्वी सन् 2001 गणनामा 6.5% थियो त्योभन्दा अगाडि 1991 गरेकोमा 5.5% थियो त्यस कारण यो बढिरहेको छ र अब 2012 11% र 2025-50 चाहिँ गएर 22% हुने जस्तो देखिएको छ 100 चाहिँ एफिलिएसन सम्बन्धन प्राप्त संस्थाहरू छन् 70 देशमा त्यसले गर्दाखेरि यसले यो ज्येष्ठ नागरिकहरूका जुन चाहिँ समस्याहरू छन् त्यसलाई चाहिँ यसले सम्बोधन गरेको छ यी दुईवटा संस्थाहरू मिलेर चाहिँ यो अध्ययन चाहिँ भइरहेको हो हामीले यो गर्नुभन्दा अगाडि सन्दर्भ सामग्रीको अध्ययन गऱ्यौँ र चाहिँ वास्तवमा जीवन जुन एउटा जीवन्त खालको कस्तो खालको अनुभूति अनुभव हुन्छ ज्येष्ठ नागरिकहरूसँग भनेर हामी चाहिँ चारवटा चाहिँ जिल्लामा गएर 8 भिडिसीमा चाहिँ हामीले गाउँ विकास समितिमा चाहिँ हामीले उहाँहरूसँग अन्तर्क्रिया गरेर हामीले यो अध्ययन चाहिँ यहाँ समक्ष अगाडि राखेका अब हामीले यहाँ हेर्दाखेरि विभिन्न रिसिङमा चुम्बी हेम्डा चुम्दी भुम्दी फुलबारी उर्मा कालिका मैना पोखरीमा हामीले चाहिँ अध्ययन गरेर विभिन्न जुन यो जुन विपदको चक्र छ होइन त्यसका विभिन्न चरणहरूमा कस्तो खालको चाहिँ उहाँहरूको चाहिँ स्थिति छ भनेर पनि हामीले अध्ययन गऱ्यौँ अध्ययन गर्दाखेरि के देख्यौँ भने चाहिँ हामीले अल्पीकरणका कामहरू उहाँहरूले के गरेको तयारीमा पनि कति चाहिँ अलिक बढी काम भएको त्यसै गरी जुन उद्धारका कामहरू पनि सफलताका साथ नै कुनै ठाउँमा भएका त्यस्तो देखियो र उहाँहरूको स्वास्थ्य जन्य स्थिति चाहिँ ठिक नभएको चाहिँ देखियो विशेष गरेर यो ज्येष्ठ नागरिकहरूलाई चाहिँ के हुनसक्छ भनेर भन्दाखेरि हिँड्न डुल्नलाई अप्ठ्यारो हुने त्यसै गरी अब उहाँहरूको चाहिँ के भने रोजगारी पनि त्यति राम्रो नहुने र
उहाँहरूको चाहिँ शिक्षा पनि, फेरि उहाँहरू जब तरुण हुनुहुन्थ्यो त्यति बेला शिक्षाका अवसरहरू धेरै नभएको हुनाले त्यसमा पनि नभएको चाहिँ पाइयो। हामीले के चाहिँ रिकमेन्ड गरेका छौँ भने आउँदा दिनहरूमा यो जुन एउटा राम्रो अभ्यास सुरु भएको छ यसलाई निरन्तरता दिनुपर्छ र उमेर अनुसारको चाहिँ हामीसँग जानकारी भयो भने हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई के प्रभाव पर्यो भन्ने कुरा चाहिँ प्रश्नका साथ चाहिँ राख्न सक्दछौँ। रिपोर्ट लन्च गर्नका लागि आजका कार्यक्रमका प्रमुख अतिथि माननीय उपस्थापकजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। Preparedness Network Nepal, Certificate of Honor, presented to Shivraj Vanka. Disaster Preparedness Network Nepal, DPNN Nepal, is proud to recognize and honor Mr. Shivraj Vanka, former Executive Director, Nepal Red Cross Society, for his invaluable contribution to uphold and enrich DPNN Nepal's mission of promoting disaster resilient communities and also to enhance disaster risk reduction initiative in Nepal and Mauritius. Mr. Vanka, we congratulate you and wish you all the best in your future endeavor. Awarded in Kathmandu, Nepal on 13th October 2014, signed by Prof. Dr. Vishal Nathupriti, Chairperson, Disaster Preparedness Network Nepal, and Honorable Kamdev Gautam, Chief Guest, Deputy Prime Minister and Home Minister, Government of Nepal. The organizers for giving me an opportunity to say a few words on behalf of Help Aid International on today's IVRR Day. I'd also like to thank and commend the Minister of Home Affairs and DPNet for organizing our events today. Not only this symposium this afternoon, but a very successful march and rally that we had this morning. We started off early about 8 o'clock and marched from Durban Square from Kathmandu for about half an hour. And then had a short rally after that. I think that was very successful, and I hope that we see some recognition of that in the broadcast media today and perhaps in the print media tomorrow. I just want to use my time to say a few things very briefly. First of all, to celebrate today's IDRR Day, which has a focus on older people, inclusion of older people in DRR, Help Aid International, which, as we heard from one of the earlier speakers, is a global network working in over 60 countries. We've been in partnership for this event with UNISDR, which is the UN agency responsible for leading on DRR globally, to try and make sure that we get a good recognition of today across the world, not just in Nepal and in South Asia, and I think hopefully we've succeeded in doing that. And I hope that some of you in the room and others beyond this room will be part of that initiative. Thank you very much. Yeah, namaste. Peter and I sound very much like each other because we come from the same part of the world, so this is not a conspiracy. Let me first of all start by thanking the government of Nepal and also DPNet for organising this event, which is set to celebrate the International Day of Disaster Reduction. And also to, in that theme this year, is to recognise the contribution of older people in strengthening disaster risk reduction. I'd like to extend my welcome and thanks to the Deputy Prime Minister and in recognising the importance of ensuring that we collectively reduce Nepal's risk reduction. As we heard earlier from Professor Opeti, he outlined very clearly why older people have been chosen as a theme for this year. This past monsoon season in Nepal, I think, shows a stark reminder of the devastating toll disasters can have on communities and can have on the nation itself. As we continue our efforts to try and support recovery and to move on from the disaster, the primary lesson we must take from this monsoon season is the need to sustain and increase our collective efforts to strengthen disaster risk reduction in Nepal and in the communities that are affected. We saw a very moving video, I thought, put together by Mohan and the presentation by DPNet, which shows quite clearly where those issues are. And we should ensure that any vulnerable, any early warning systems we develop for communities
take into consideration the needs of those special groups and those special parts of the community. And our disaster risk reduction approach will only be successful if it targets those groups properly and actually make sure they're actively part of the process of planning and preparation. The knowledge and the experience that older people have can inform risk reduction strategies to ensure a much more inclusive and a much more effective approach and help to minimise the impact of disasters on communities. I'll quote from Ban Ki-moon, the Secretary General's message for today, and he says that an International Day for Disaster Reduction is an opportunity to recognise the role of older men and women in fostering resilience. At the same time, when a disaster, a natural disaster, does strike a community, older people suffer disproportionately. And there are high levels of deaths and injuries, as was mentioned by Peter in the Katrina. Again, I'd like to thank the Governor in closing, the Governor of Parliament and DeepNet for organising this event, and to everyone participating and continuing their commitment to disaster risk reduction in this country, and to Nohar for leading that as we stand. We must recognise that the planning for and implementation of disaster risk reduction cannot be a standalone endeavour. It must be integrated, embedded and fully incorporated into the development process of any country. And as Nepal looks forward to 2022 and we look forward to post-2015, we have to recognise that. Nepal cannot achieve a sustainable and resilient growth if it does not reduce its disaster risks and disasters. हामी सबैलाई जानकारी भएकै कुरा हो कि सन् 1990 को दशक अगाडि विपद आइसके पश्चात गरिने खोज उद्धार राहत वितरण पुनर्निर्माण तथा पुनस्थापनमा केन्द्रित गरी नीति कार्यक्रम तय गरी सोही बमोजिम विपद व्यवस्थापन गर्ने गरिन्थ्यो. विपद आउनु पूर्व गर्नुपर्ने पूर्ववत तयारी लगायत हामीले निर्माण गर्ने संरचनाहरू विपदको समयमा समेत क्षति नहुने गरी निर्माण गर्ने कुरामा समय मात्र ध्यान दिइन्थ्यो. खास गरी सन् 1990 को दशकदेखिका अन्तर्राष्ट्रिय स्तरमा भएका प्रयासहरूको परिणामस्वरूप विपद व्यवस्थापनको क्षेत्रमा अवधारणात्मक परिवर्तन आउनुभएको छ. यसबाट विपदका काम नसिके पनि यसको जोखिम कम गर्न सकिन्छ भन्ने कुरा दोहोरो रूपमा स्थापित हुन गएको छ, जसको परिणामस्वरूप 2005 योगको कार्ययोजना प्रक्रियामा भई सोको कार्यान्वयन भइरहेको बेहोरा अवलोकन नै छ. नेपाल पनि योगको कार्ययोजनाको हस्ताक्षरी राष्ट्र हुनुको नाताले कार्ययोजनामा उल्लेख गरिएका प्रतिबद्धताहरूको कार्यान्वयनमा अगाडि बढिरहेको बेहोरा अनुरोध गर्न चाहन्छु. उक्त प्रतिबद्धता अनुरूप नीतिगत संस्थागत र कार्यक्रमगत व्यवस्था गर्ने सन्दर्भमा योगको कार्ययोजनाले दिशानिर्देश गरे अनुरूप विपद व्यवस्थापन राष्ट्रिय रणनीति 2066 अन्तर्गतमा गरी कार्यान्वयन अहिले भइरहेका छ. उक्त रणनीतिमा विपदको अवस्थामा सङ्कटका आसन्न समुदायहरूको संरक्षणको व्यवस्था गरिने विषय देखिने गरी उल्लेख गरिएको छ. रणनीतिमा उल्लेखित उपरोक्त विषयहरू समुदाय सक्षममा पुर्याई विपदको समयमा अप्नाउनु पर्ने सावधानी सम्बन्धमा सरकारी निकाय, स्थानीय निकाय, संयुक्त राष्ट्र सङ्घका नेपाल स्थित निकायहरू, रेड क्रस लगायतका मानवीयताको क्षेत्रमा काम गर्ने गैर सरकारी निकायहरूसँगको सहकारी र साझेदारीमा कार्यक्रमहरू सञ्चालन भइरहेका छन्. धेरैले नेपालको सन्दर्भमा विपद व्यवस्थापन सम्बन्धी मन्त्रालयले करार हुनुपर्छ स्थापन भन्ने सोचाइ छ र व्यक्तिगत रूपमा मेरो पनि त्यो सोचाइ रहेको छ. यस प्रकारका पद्धति तथा मानव उत्पन्न विपदका घटनामा भइरहेको वृद्धिको सामनाको लागि राजनीतिक नेतृत्व, योजनाका र प्रशासक सबैमा विपद व्यवस्थापनको सम्बन्धमा राम्रो बुझाइ निर्माण गर्ने कार्यको सुरुवात भइसकेको छ. प्राकृतिक प्रकोपको जोखिमलाई प्रभावकारी रूपमा सम्बोधन गर्न बलियो कानुनी आधार संहिताको आवश्यकता महसुस गरी प्रतिबद्ध राजनीतिक नेतृत्व, कर्मचारी केन्द्रीय बन्दोबस्तको प्रभावकारी प्रभाविता हुने गरी शक्तिशाली केन्द्रीय निकायको व्यवस्था सहितको नयाँ विपद व्यवस्थापन ऐनको मसौदा सर्जना गरी व्यवस्थापिका समक्ष प्रस्तुत गर्ने तयारी गरिएको छ. यसबाट व्यवस्थापनमा संलग्न विभिन्न पात्रहरू, खास गरी सरकारी र गैर सरकारी सार्वजनिक निजी सङ्गठनबीच साझेदारी निर्माण भई हाल देखिएका समस्याहरू समाधान गर्न ध्यान जाने नै छ भन्ने अपेक्षा गरेको छु. हुन त मैले यो विपद व्यवस्थापन ऐन मन्त्री भएको एक महिनापछि नै मैले संसद समस्या प्रस्तुत गर्ने प्रतिबद्धता व्यक्त गरेको थिएँ. तर हाम्रा प्रक्रियागत घुमाउँदा र अत्यन्त ढिलाइ
समय लाग्नेले गर्दाखेरि आजसम्म यसलाई संसद समस्या प्रस्तुत गर्न सकिएको छैन। तैपनि यसले विपद व्यवस्थापन चक्रका प्रत्येक चरणमा सुझाव र समस्याको भूमिका सुनिश्चित र केन्द्रीय र स्थानीय सरकारको बिचमा ऊर्जगामी र क्षितिजीय रूपमा प्रभावकारी समन्वय स्थापना एवं सञ्चालन कार्यमा समेत यो ऐनबाट मद्दत पुग्न जाने देखिएको छ। अन्तमा विपद जोखिम न्यूनीकरणका क्षेत्रमा कार्य सम्पूर्ण निकायको सहकार्य र साझेदारीबाट मात्र विपद जोखिम न्यूनीकरणका बारेमा व्यक्ति र समुदायमा पुर्याउन यसलाई सकिनेछ। यसबाट नै नेपाल सरकारले स्वीकृत गरी लागू गरेको विपद व्यवस्थापन राष्ट्रिय रणनीतिले परिकल्पना गरे अनुरूपको विपद उत्थानशील समुदाय निर्माण गर्न सक्नेछौँ र यही मर्म र भावनाको साथ अगाडि बढेमा हामी कन्तेमा पुग्न सक्नेछौँ भन्ने हाम्रो विश्वास रहेको छ। अघि नै कुराहरूको साथमा यहाँहरू सबैलाई धन्यवाद दिँदै आफ्नो मन्तव्य विनती गर्छु। धन्यवाद, नमस्कार। आज हाम्रो संयुक्त राष्ट्रसङ्घले 1991 इस्वीमा 1 अक्टोबरलाई इन्टरनेसनल डे फर ओल्डर पर्सन्स अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस घोषित गरेको थियो। हामीले प्रौढ कल्याण सङ्घको तत्वावधानमा प्रत्येक वर्ष यो दिवस मनाउँदै आएका थियौँ। 2060 विक्रम सम्बतमा राष्ट्रिय ज्येष्ठ नागरिक संस्था सञ्जालको स्थापना भए पश्चात नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयसँग संयुक्त रूपमा विभिन्न कार्यक्रमका मनाउँदै आएका छौँ। यो वर्ष 1 अक्टोबर फुलपातीको दिन परेकोले हामीले यो कार्यक्रमलाई पछि सार्यौँ। 13 अक्टोबर इन्टरनेसनल डे फर डिजास्टर रिस्क रिडक्सन मानिसपालि ज्येष्ठ नागरिक र विपद जीवनको लागि उत्थानशीलता रहेकोले अनि सहयात्री भन् सङ्गठन भन् सम्बन्धित भन् उद्देश्य लिएर ज्येष्ठ नागरिक कमन डिनोमिनेटर भएकोले हामीले हाते माले गऱ्यौँ र हामी एक्लै हिँड्ने गरेकोमा यसपालि सहयात्री भन्यौँ। कुनै पनि विपद परेमा बाल बालिकापछि दुष्प्रभावित हुने ज्येष्ठ नागरिक नै हुन्छ, विशेष गरी ज्येष्ठ नागरिक महिला। यिनी विपद स्थलबाट सत्वर शीघ्र भाग्न सक्दिन, आफ्नो जीवन रक्षा गर्न सक्दिन। भनाको तात्पर्य यो हो उनीहरूलाई इभ्याकुएसन र रिलिफ कार्यक्रममा विशेष ध्यान दिनुपर्छ। विशेष त ओल्ड ओल्डलाई, या चाहिँ यङ ओल्ड पनि हुन्छ, र विशेष त ओल्ड ओल्डलाई चाहिँ विशेष ध्यान दिनुपर्छ। फिलिपिन्समा आएको हैयान तुफान टाइफुनले यस्तो साबित गरिदिएको छ। ज्येष्ठ नागरिक स्वयंसेवकको रूपमा प्लानिङ, प्रिपरेसन, रिलिफ डिस्ट्रिब्युसन, मोनिटरिङ, प्रिभेन्सन अफ अब्युज अफ रिलिफ मेटेरियल सबैलाई मद्दत गर्न सक्छन्। त्यसर्थ विपद जोखिम न्यूनीकरण र विपद परेपछि प्लानिङ, इभ्याक, एक्जिक्युसन, मोनिटरिङ सबै चरणमा अनअफेक्टेड ज्येष्ठ नागरिकलाई सम्मान गर्न अत्यावश्यक हुन्छ। अन्तमा सम्मानित व्यक्तित्वहरूलाई योजनालाई चाहिँ म बधाई दिन चाहन्छु, आफ्नो सानो मन्तव्य दिलाउँछु। धन्यवाद। अन्तर्राष्ट्रिय विपद पुँजी बोर्ड दिवसको उपलक्ष्यमा आयोजित राष्ट्रिय परिसंवाद कार्यक्रमको उद्घाटन समारोहमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पालुले प्रमुख अतिथि, विशेष अतिथि लगायतका सम्पूर्ण महानुभावहरूमा व्यक्तिगत तर्फबाट र आयोग समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सुविधा सङ्घ अन्तर्राष्ट्रिय विपद पुँजी बोर्ड सचिवालयबाट तय भएको नारा तथा निर्धारण गरिएको मूल विषयमा केन्द्रित भई सदाले यस वर्ष पनि नेपाल सरकारका तर्फबाट गृह मन्त्रालयले दिवस मनाउने कार्यमा नेतृत्वदायी भूमिका निर्वाह गरेको छ भने यस क्षेत्रमा कार्यरत गैर सरकारी संस्थाहरूको सञ्जाल
प्रकोप प्रत्यायी सञ्जाल नेपालले गैर सरकारी संस्था अन्तर्राष्ट्रिय गैर सरकारी संस्था संयुक्त राष्ट्रसङ्घका निकायहरू जिपेकोका साझेदार नारी समाज सङ्गठन अपङ्गता सम्बन्धी सञ्जाल युवा विपद जोखिम न्यूनीकरणका सरकारवाला तथा मानवीय क्षेत्रमा क्रियाशील सङ्गठनहरूसँगको सहकार्यमा अन्तर्राष्ट्रिय विपद न्यूनीकरण दिवस सधैँ चौध मनाउने कार्यको संयोजन गरिरहेको छ। यस अवसरमा विभिन्न अभियान गोष्ठी परिसंवाद सभा सचेतना र्याली र बैठक जस्ता कार्यक्रमहरू तय गरिएको छ। प्रत्येक वर्ष अक्टोबर 13 दिन मनाइने अन्तर्राष्ट्रिय विपद न्यूनीकरण दिवस नेपालमा पनि विविध कार्यक्रमका साथ मनाउने सिलसिलामा मुख्य कार्यक्रमको रूपमा आजको राष्ट्रिय परिसंवाद देशले सिम्पोसियमको आयोजना गरिएको हो। अन्य कार्यक्रमहरूका कार्यक्रमहरू सम्बन्धित साझाहरूको समानतामा आयोजना भइरहेका छन्। राष्ट्रिय परिसंवादको आयोजना नेपाल सरकार विपद जोखिम न्यूनीकरण मानवीय सहायता रेड क्रस अभियान तथा अन्य सम्बन्धित सङ्गठनहरूसँगको सहकार्यमा प्रकोप पूर्व तयारी सञ्जाल नेपाल संघका निकाय तथा एआइएमद्वारा संयुक्त रूपमा गरिएको हो। यस वर्षको विपद न्यूनीकरण दिवस ज्येष्ठ नागरिक र विपदमा केन्द्रित रहेको र नारा उत्थानशीलता जीवनका लागि आवश्यकता तय भए मुलुकभर नै सशक्तात्मक कार्यक्रमका साथीहरू दिवस सफलतापूर्वक मनाइरहेको छ। विपद न्यूनीकरण दिवस मनाउनुको प्रमुख उद्देश्य विपद जोखिम न्यूनीकरणको महत्त्वका बारेमा व्यक्ति र समुदायमा सचेतना वृद्धि गर्नु हो। विपद उत्थानशील समुदाय र राष्ट्र निर्माण गर्ने कार्यमा सबै नागरिकता प्रसार गर्ने दिन पनि हो। यसो गर्न सकिएमा नै यो दिवस मनाउनुको सार्थकता हुन्छ भन्ने कुरो मलाई लाग्छ। नेपाल भोग प्रकोपका जोखिमहरूबाट सङ्कटासन्न रहेको अवस्था विद्यमान रहेको अवस्थामा ठुलो सङ्ख्यामा युवाहरू वैदेशिक रोजगारी र अध्ययनको सिलसिलामा बाहिर देशमा गएका कारण ग्रामीण क्षेत्रहरूमा ज्येष्ठ नागरिकहरू मात्र रहेको अवस्था विद्यमान रहेको छ। यसबाट एकातर्फ विपदको जोखिममा रहेका समुदायहरूको सङ्कटासन्नता बढ्दै गइरहेको छ भने अर्कोतर्फ ज्येष्ठ नागरिकहरूले आफ्नो जीवनमा सामना गरेका विपदको सामना सम्बन्धी स्थानीय ज्ञान र अनुभव हस्तान्तरणमा समेत अवरोध उत्पन्न हुन पुगेको छ। यिनै विषयहरूको सम्बोधनको सन्दर्भमा नेपाल सरकारले विक्रम सम्बन्ध 66 सालमा तर्जुमा गरी हाल कार्यमा रहेको विपद व्यवस्थापन राष्ट्रिय रणनीतिले विपदको समयमा शारीरिक सेवाहरू अवरुद्ध भएको अवस्थामा पनि समुदायमा विद्यमान जीवनाधार संरचना तथा प्रणालीहरूको अविच्छिन्न सञ्चालन गर्ने कार्यमा कुनै अवरोध नआओस् भन्नका लागि समुदायका सबै समूह एवं अन्य अल्पसङ्ख्यक समूहका बालबालिका महिला वृद्ध वृद्ध आसक्त आदिलाई सूचित गर्ने व्यवस्था मिलाइने विपदको घटनाको प्रकृतिको आधारमा के गर्ने कहिले गर्ने र कसरी गर्ने भन्ने कुरो थाहा पाउन सङ्कटासन्न वर्गलाई सक्षम तुल्याइने ती समूहका आवश्यकताप्रति विशेष ध्यान दिने विशेष रूपमा उल्लेख गरेको छ। यस्तो महिला तथा पुरुषहरूको भूमिकालाई मान्यता दिन र उत्थानशीलता अभिवृद्धि गर्न सरकारी तौरबाट समेत पर्याप्त स्रोत साधनसहित कार्यक्रम सञ्चालन गर्ने कार्यको सुरुवात गर्ने एउटा अवसर हो भन्ने मलाई लाग्छ। योजना सेवा र सहायताबाट विपदबाट बढी प्रभावित हुने ज्येष्ठ नागरिकहरूको प्रभावित हुने सङ्ख्यामा कमी हुन सकिन्छ। साथसाथै यस सम्बन्धी योजना र निर्णय निर्माण प्रक्रियामा सभावित गराउन समेत मन्त्रालय प्रतिबद्ध छ। यसमार्फत जलवायु परिवर्तन अनुकूलन र दिगो विकास हासिल गर्न मद पुग्न सक्छ जुन अहिलेको विश्वमा कारण सम्पूर्ण निकायहरूको सहकार्य र साझेदारीबाट यस प्रकारको कार्यक्रमहरूलाई प्रतिफलमूलक बनाउन सकिन्छ। यो दिवस मनाउने क्रममा सदा जस्तै कार्यको संयोजन गर्न सचिवालयको भूमिकामा रहे कार्यक्रम सफल गर्न अहरात र खट्नु हुने विपद पूर्व तयारी सञ्जालका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र भोलिका दिनमा पनि यस प्रकारको साझे र सहकार्य अझ भयो भने विश्वास व्यक्त गर्न चाहन्छु। तर कार्यक्रम सञ्जालको लागि आवश्यक पर्ने बस्ती लगायत गर्नुहुने मिस्टर अनिल नेउपाने सिनियर प्रोग्राम अफिसरज्यूलाई आफ्नो प्रस्तुतिकरण गरिदिनु हुन अनुरोध गर्दछु। हेल्पेज इन्टरनेसनलले अघि भर्खर मात्र रिलिज गरेको दुईवटा रिपोर्ट छ। त्यो रिपोर्टमा डिजास्टर रेजिलिएन्ट इन एजिङ वर्ल्ड अथवा मिनिमम स्ट्यान्डर्ड चेकलिस्ट, त्यो दुईवटा कुरा हामीले रिलिज गरेका छौँ। त्यो दुईवटा कुरामा मुख्यतः
कस्तो विषयवस्तु छ भन्ने कुरा पनि मैले दुईटा स्लाइड चाहिँ त्यसमा राखेको छु। यो बेसिकली यो दुईटा विषयमा बेसिकली ओल्डर पिपलहरूको यो पब्लिकेसनमा हाम्रो कस्तो छ भन्दाखेरि यसले चाहिँ एउटा कम्प्रिहेन्सिभ मोडल चाहिँ दिएको छ। अब सम्पूर्ण सबै त्यो रिपोर्टको व्याख्या गर्न त 15 मिनटमा असम्भव होला, तर पनि यसको मुख्य मुद्दाहरू कस्तो छ भन्दाखेरि यसका 6 सेसनहरू छन्। पहिलो सेसनदेखि लिएर 6 नम्बरको सेसन, पहिलोमा इन्ट्रोडक्सन छ भने दोस्रोमा चाहिँ ज्येष्ठ नागरिकहरूको सङ्कटासन्नता अथवा भलनेबिलिटी र उहाँहरूको क्यापासिटी के हुन्छ र बेसिकली उहाँहरूलाई कुन कुन क्षेत्रमा इन्भल्भ गर्न सक्छौँ हामी डिजास्टर रिस्क रिडक्सनको इन्टायर साइकलमा। त्यस कारणले यो कम्प्लिट यो प्याकेजमा यो रिपोर्टमा जुन चाहिँ हामीले यहाँहरूलाई पनि वितरण गरिसकेका छौँ त्यो ओभरअल यसले चाहिँ ज्येष्ठ नागरिक केन्द्रित डिजास्टर रिस्क रिडक्सनको मोडललाई चाहिँ प्रस्तुत गरेको छ। तर एउटा मैले भन्नै पर्ने विषय चाहिँ के हो भने हेल्पेज इन्टरनेसनलले 70+ मुलुकहरूमा काम गर्दछ र अलिकति अब यो ज्येष्ठ नागरिकको सन्दर्भमा कुरा गर्दै गर्दा आज कतिपय कुराहरू त आइपुग्यो। यो अहिलेको पपुलेसन कस्तो छ र नेपालको अवस्था कस्तो छ भन्ने कुरा एउटा स्लाइड मैले यहाँ राखेको छु। सन् 2012 युएनएफपिएको र हेल्पेजको एउटा जोइन्ट स्टडी भएको थियो। सन् 2012 हाम्रो वर्ल्डको 11% छ भने सन् 2050 गएर त्यो डबल हुन्छ। देश नागरिकहरूको आजको अवस्था एकदमै खराब हुँदै गयो। कसरी भने सरकारहरू विदेशमा या त परिरहेको छ या त काममा गरिरहेको छ, अनि माथि लाग्दा पनि त्यस्तै विदेशै हुन्छ। त्यसो हुँदाखेरि घरमा हेर्ने कोही पनि हो, त्यसो भए नाताले अब हामीले के भन्दाखेरि नि उहाँहरूलाई यदि राम्रोसित कतै सोचल गराइदिनु सक्यो भने त्यो राम्रो हुन्छ। त्यसको लागि उहाँलाई चाहिँ भनौँ न रियल हाउस गोल्ड हाउस कहीँ बनाएर त्यसको भनेरले कस्तो भन्दाखेरि त्यो सिधा खाने काम गर्ने जस्तो होइन कि उहाँहरू पनि आफ्नो कन्ट्रिब्युसन सकेको लिएर हामी चाहिँ गोल्ड हाउस बनाइदियो भने उहाँलाई मेडिकल के हरेक उहाँहरू चाहिँ हामीले सहुलियत दिएर राख्नु पायो भने उहाँहरूको चाहिँ उत्साह हुन्छ। मेरो चाहिँ वास्तवमा अब्जर्भेसन हो र थोरै सुझाव पनि मैले भर्खर यो फोल्डरमा मिनिमम स्ट्यान्डर्ड चेकलिस्ट भनेर त्यो हेरेँ। यस्तो खालको जुन टुल्स बनाउनु भएको छ विशेष गरेर हेल्पेज इन्टरनेसनललाई हामी धन्यवाद दिन चाहन्छौँ। र महत्त्वपूर्ण कुरा के छ भने अहिले डिजास्टर रेस्पोन्सको कुरा अथवा प्रिपेयरनेस रिस्क रिडक्सन सबै कुरा गर्दा एक्लैले हुन सक्ने कुरा होइन र कलेक्टिभ इफोर्ट्स चाहिन्छ। त्यो कारणले हामीले जति पनि इन्टरभेन्सनहरू डिजाइन गर्छौँ यो लेन्स कतिको प्रयोग गरेका छौँ, एजिङ पपुलेसनको निडहरूलाई अथवा भनरेबिलिटीहरूलाई हामीले कतिको अड्रेस गर्ने प्रयास गरेका छौँ एउटा त्यो महत्त्वपूर्ण पक्ष हो। दोस्रो पक्ष भनेको अहिले बनेका टुल्सहरूलाई चाहिँ अब थाहा छैन यो हामी लोकल लेभलमै टेस्ट गरेर तयार गरेको हो कि होइन, यसमा चाहिँ सरी टु बी अलिकति बिट क्रिटिकल, तर चाहिँ के छ भने बनेको धेरै राम्रो छ, इट इज इन इङ्ग्लिस, यसलाई चाहिँ नेपालीमा गरेर अथवा लोकल लेभलमा पनि हाम्रो कन्टेक्स्टहरूलाई समेत रिफ्ल्याक्सन हुने गरेर चाहिँ ल्यायो भने सायद त्यो बेनिफिसियल हुन्छ। र लेट्स ट्राई टु युज दिस प्यारामिटर्स अर स्ट्यान्डर्ड्स फ्रम दि भेरी बिगिनिङ, त्यो भिसिए अथवा वाट एभर वी कल इट, फ्रम दि एसेसमेन्ट अफ निड्स अफ दि एजिङ पपुलेसन एन्ड देन होल फेज इज अवर स्पेक्ट्रम अफ डिजास्टर म्यानेजमेन्ट साइड। मेरो भने विपद भनेको प्राकृतिक विपद मात्रै विपद होइन, वृद्धावस्थामा विपद भनेको मानसिकता हो, जसले हाम्रो सामाजिक अवस्था अनुसार परिवारका सदस्यहरूले राम्ररी रेस्पोन्स गर्दैनन्, त्यसले गर्दा वास्तविक विपदमा ती वृद्धाहरू परेका छन्। ती वृद्धाहरू डिप्रेसनमा नजाउन्, उनीहरूको उचित व्यवस्थापन होस्, यसको लागि के योजना बनाउनु पर्छ, राज्यबाट योजना बनाएर ती अशक्त नभएर पनि अशक्त भएका छन् त्यस्ताको लागि हेरिदिनु पर्यो। मेरो प्रस्तुति चाहिँ अलिकति अलिक व्यवहारिक छ जस्तो लाग्छ, कतिको व्यवहारिक छ हजुरहरूले हेर्नु होला। कुरा के हो भने यो ज्येष्ठ नागरिकहरूसँग विपद जोखिम व्यवस्थापनको विधामा हामीले कम काम गरेका छौँ भन्ने कुरा अगाडि,
भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल भूचालोलाई केन्द्रबिन्दुमा राखेर विपत्ति व्यवस्थापनको क्षेत्रलाई अगाडि ल्याइरहेको संस्था हो। र हामीले पनि यो अहिलेको यो जस्तो कि गत सवालमा विपत्ति न्यूनीकरण दिवसको अवसर पारेर यसमा सहभागी हुनलाई आयोजक सङ्घ संस्थाहरूले हामीलाई पत्याएर यति काम चाहिँ तिमीहरूले गरिदियो भनेर भन्नुभएकोमा म आभार व्यक्त गर्छु मेरो व्यक्तिगत र संस्थागत। अब अहिले सरस्वती हेर्दाखेरि यहाँ असार साउन महिनाका नागरिकहरू बहुत कम हुनुहुन्छ, म पनि फागुन चाहिँतिर पर्छु, जे ठाउँमा धेरै टाढा छैन अघि कुरा सबैले भन्नुभएको छ, त्यसैले हामीले पनि अब अलिकति बिस्तारै बिस्तारै आफ्नो भविष्यको लागि पनि विचार गर्नुपर्ने हुन्छ, त्यो सबै गरौँ भन्ने हिसाबमै हो। जस्तो ज्येष्ठ नागरिक र भूकम्पीय सुरक्षामा चुनौती चाहिँ के हो त भन्ने कुरा गर्दा यो दुई चार दिन उहाँहरूसँगको अन्तर्क्रियाको आधारमा के देखियो भने एउटा जोखिमको अवधारणा छ। धेरै जस्तो ज्येष्ठ नागरिकहरूले अघि पनि कुरा गरियो यो पठन पाठनको वैज्ञानिक पढाइको मौका पाउनु भएको छैन, कमसेकम त्यो आश्रममा जो आश्रित हुनुहुन्छ र उहाँहरूको मनमा के छ भने यो भूचालो भनेको देउताले नै ल्याइदिने हो, दैवी नै हो, तिमीले के गर्न सक्छस् भनेर धेरै कारणहरूले मलाई भन्नुहुन्छ। किनभने सबभन्दा पहिलो कुरा भित्रदेखि लागेको बच्चादेखि 80 वर्ष 70 वर्षसम्म जे उहाँहरूको आफ्नो विश्वास थियो त्यो विश्वासलाई तोडेर केही काम गर्नु भनेको त्यति सजिलो छैन, सबभन्दा ठुलो चुनौती उहाँहरूसँग धेरै कुरा हामीले सिकेर उहाँहरूलाई यो कुरा यस्तो होइन कि भनेर अलिकति बुझाउनु पर्ने एउटा एकदम ठुलो चुनौती छ, जुन चुनौती गफ गरेर मात्रै समाधान हुँदैन, त्यसका लागि केही एकदम सक्रिय अनुसन्धान चाहिएला, उहाँहरूसँगको सक्रियता चाहिएला, उहाँहरूसँगको सहकार्य चाहिएला। त्यस्तै कतिपयको अवस्था के छ भने उहाँहरू विभिन्न कारणले गर्दा त्यहाँ पुग्नु भएको, यो अहिले मैले गरिरहेको अनुभव भनेको यी 235 मध्येका केही बाबाहरूसँग गरेको कुराकानीको आधारमा यहाँहरूलाई भन्दैछु। उहाँहरू के भन्नुहुन्छ भने ए बाबु हामीलाई किन बाँच्नु पऱ्यो र कालै पर्खेर बसिया हो, भैँचालोमा आएर परियो भने त आनन्दै हो। अब त्यसपछिको मेरो प्रश्न के हो भने ए बाबा त्यसो होइन नि बा, त्यसो होइन नि आमा, ठहरै भयो त आनन्दै हो हजुरले भने जस्तै, तर एउटा हात भाँचियो भने, एउटा खुट्टा भाँचियो भने उपचार कसले गरिदिएला, हेरविचार कसले गरिदिएला, जिन्दगी कस्तो होला भन्दा जे हुन्छ त्यही हुन्छ, भगवान्कै इच्छा त्यही भयो म तैँले के गर्न सक्छस् र भन्ने। अब साह्रै पैसादेखि बसेका छौँ, मेरो यसमा धेरै कमेन्टहरूमा मैले भन्नुपर्ने कुरा केही पनि छैन। र पहिलो कुरो त आज यो प्रेजेन्टेसन जो गरिदिनु भयो दुईजनाले साह्रै राम्रो प्रेजेन्टेसन गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। र दुवैजना उहाँहरू चाहिँ यसको धन्यवादका पात्रहरू हुनुहुन्छ। एउटा दुईवटा कुरा चाहिँ एउटै कुरा चाहिँ मलाई त्यो आज यो सबै कुरा गरेर मैले अघि कुरा गरेँ, यो कुरा चाहिँ जवाब चाहिँ आएर हाम्रो यो अनिलजीबाट त्यो 60 वर्ष कि 70 वर्ष कि 65 वर्ष त्यो कुन चाहिँ हो यो चाहिँ इन्टरनेसनली कुन हो, नेपालमा कुन हो, 60 त नेपालमा हो र यो संसारभरि नै त्यही हो कि होइन मलाई पनि थाहा नभएको, संसारभरि 60 हो रे है सुन्नुभयो। अब अहिले मैले देखेको र मेरो आफ्नो अनुभव जापान र चाहिँ एउटा के अर्को चाहिँ मैले जर्मनीमा देखेको अनुभव चाहिँ अब नेपालमा पनि व्यापक रूपमा चाहिँ ओल्ड एज होम्सहरू चाहिँ प्राइभेटली गभर्मेन्टले नचलाइकन चाहिँ नहुने स्थिति भइसक्यो। यहाँहरूले चाहिँ जुन आज अनुभव यो चाहिँ कार्यक्रम भव्य रूपमा समारोह यसलाई चाहिँ मनाउनको लागि यहाँको जुन सहयोग गरेर सम्पूर्ण हाम्रो चाहिँ यो सहयोगी संस्थाहरू जुन हाम्रो यहाँ लिस्टमा पनि छ र हाम्रो यहाँ चाहिँ लोगोहरूमा पनि राखेका छौँ, हामीले सबैको नाम लिनलाई अहिले मैले भ्याउँदिनँ, त्यसो भएको हुनाले सम्पूर्ण संस्थाहरू जसले यो कार्यक्रम सञ्चालन गर्नको लागि डिफिनेट एउटा माध्यम मात्रै हो, यो त नेटवर्क मात्रै हो, सबै काम गर्ने र सबै यसको चाहिँ जिम्मा लिने चाहिँ हाम्रा चाहिँ सहयोगी संस्थाहरू नै हुनुहुन्छ, 93 संस्थाहरू जसमा चाहिँ सरकार र गैर सरकारी अरू सबै गरेर चाहिँ युएन एजेन्सीहरू हुनुहुन्छ, उहाँहरूको सहयोगले नै यो संस्था चाहिँ यसरी चलेको हो र यो कार्यक्रम चलेको हो। र यसमा चाहिँ सबैभन्दा मुख्य भूमिका चाहिँ हाम्रो होम मिनिस्ट्री चाहिँ हाम्रो गृह मन्त्रालयको छ, उहाँहरूको चाहिँ लगनशीलता र उहाँले जुन कार्यक्रमको लागि चाहिँ बढी भेटेर काम गर्नुभएको छ म साँच्चैकै प्रभावित भएको छु। उहाँहरूले जुन झन्डै झन्डै 15 दिनदेखि यसमा लागेर उहाँले जो काम गर्नुहुन्छ रात बिहान गरेर र देखिहाल्नुभयो यति समयमा चाहिँ हाम्रो मन्त्रीज्यूलाई चाहिँ उपप्रधानमन्त्रीज्यूलाई चाहिँ गृहमन्त्रीज्यूलाई 15-20 मिनटको लागि भए पनि यसरी लिएर आएर उहाँ चाहिँ सदन हाम्रो चाहिँ बाट चाहिँ ल्याएर पनि यसरी राखेर यत्रो हाम्रो कार्यक्रमलाई भव्यता दिनुभयो, यसको लागि चाहिँ गृह मन्त्रालयका सम्पूर्ण यसमा चाहिँ
यो इन्भल्भ हुने उहाँहरू महानुभावहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पर्टिकुलरली हाम्रो जुन सहसचिवज्यू यादवज्यू कोराजाज्यू त्यस्तै अरू पनि थुप्रै हुनुहुन्छ, सबैको नाम लिनलाई मलाई अहिले चाहिँ समय नभएको हुनाले उहाँहरूलाई पनि धन्यवाद दिँदै आज यो कार्यक्रममा यहाँ पाउनुभएको सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै म यो कार्यक्रममा आज टुङ्ग्याउँछु। धन्यवाद। अन्तर्राष्ट्रिय विपद न्यूनीकरण दिवसको अवसरमा हामी यस समाज कल्याण केन्द्र वृद्धाश्रम पशुपतिमा सचेतनामूलक लोक दोहोरी कार्यक्रममा सहभागी हुन गइरहेका छौँ। सन्देशमूलक लोक दोहोरी गीत कार्यक्रम जो यस वर्षको अन्तर्राष्ट्रिय प्रकोप जोखिम न्यूनीकरण दिवसको उपलक्ष्यमा हामी यस समाज कल्याण केन्द्र पशुपति वृद्धाश्रममा यो कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ र यसपालिको नारा यो अन्तर्राष्ट्रिय नारा हो, ज्येष्ठ नागरिक र विपद जीवनका लागि उत्थानशीलता भन्ने मूल नाराका साथ यो विश्वभरि नै विभिन्न कार्यक्रमहरू गरेर यो अन्तर्राष्ट्रिय प्रकोप जोखिम न्यूनीकरण दिवस मनाइरहेको छ। यसपालिको वास्तवमा मूल केन्द्रबिन्दु विपद र ज्येष्ठ नागरिक भएका कारण हामीले यस पशुपति वृद्धाश्रममा नै यो लोकदोहोरी गीत कार्यक्रमको आयोजना गर्ने निर्णय गरेका हौँ। पुनः एकपटक म कलाकार साथीहरू लगायत पत्रकार मित्रहरू यहाँहरू उपस्थित सम्पूर्ण आदरणीय अतिथिजीहरू आयोजकजीहरू सम्पूर्ण मित्रलाई हार्दिक स्वागत अभिवादन गर्दै अब म यो कार्यक्रमलाई अगाडि बढाउनको लागि उद्घोषक हाम्रो विष्णु तिमी सेनाजीलाई अनुरोध गर्छु। हस्ते हस्ते घम गयो हस्ते ठुला साना सबैलाई नमस्ते सम्पत्ति
सच्चा छोरा भैदे भै किन दुख दिन्थे आँखामा नि आँसु छैन पापीहरू के खानलाई रुन्थे ए आँखामा नि आँसु छैन पापी छोराहरू के खानलाई रुन्थे आमाले नै गरेनन् वास्ता सरकारबाट केही भएन व्यवस्था तैपनि सोधिहाल्नु भयो हेर्नुहोस् मेरो पनि यस्तै सहरमा एउटा ठुलो घर थियो धन सम्पत्ति थियो परिवार थियो तर भुइँचालोले सबै स्वाहा बनाइदियो अहिले न परिवार छ न घर छ न केही छ यसरी भिख मागेर पेट पाल्नु परेको छ हेर्नुहोस् त हेर्नुहोस् त भुइँचालो सम्बन्धी जानकारी नहुनाले मान्छेले आज यस्तो विपद भोग्नु परेको छ के गर्नु नानी पूर्व जन्ममा कुन पाप गरेका थिए अहिले यो जन्ममा यस्तो दुःख भोग्नु पर्यो होइन
कुनै पूर्वजन्मको पाप या धर्मको परिणाम हो, बरु यसै जन्मको अज्ञानता, असावधानी र लापरवाही हो यो। होइन, कस्तो अज्ञानता, कस्तो लापरवाही हो दाइ? मान्छेहरूले प्रकट हुनुभन्दा पहिले नै केही सतर्कता अप्नाउनु पर्छ, अर्थात् सम्भावित रोगबाट बस्न र बचाउनको लागि केही पूर्व तयारीहरू गर्नुपर्छ। पूर्व तयारी? अहिले यो पूर्व तयारी भने चाहिँ के हो नि फेरि? पूर्व तयारी भनेको दाइ भूकम्प प्रतिरोधात्मक घर बनाउने क्या, यसलाई पूर्व तयारी भनिन्छ। भूकम्प प्रतिरोधात्मक? खोइ मैले त के पनि बुझिनँ नानी, यो के हो भूकम्प प्रतिरोधात्मक? बुझ्नु भएन? भूकम्प प्रतिरोधात्मक भनेको हामीले घर बनाउँदा भुइँचालो आए तापनि असर नगर्ने अर्थात् कम जोखिम हुने त्यस्तो घर बनाउनुपर्छ, जसको लागि चाहिँ हरेक नगरपालिका, गाविस, जिल्ला विकास समितिमा एउटा प्राविधिक टोलीहरू राखेको छ। त्यसैले हामीले घर बनाउनुभन्दा पहिला कुनै प्राविधिक टोलीसँग आवश्यक सरसल्लाह गरेर परामर्श गरेर घर बनाउनुपर्छ। नत्र त विचार गर्नुहोस् त, खाए नखाए पसिना एक एक पसिना चुहाएर कमाएको पैसाले यत्रो ठुलो घर बनाइन्छ आराम गरौँला भनेर पछि अलिकति असावधानीले गर्दा त्यही घर मान्छेको च्यान बन्न सक्छ, हो कि नै भन्नु त? हो, नानीले एकदम ठिक कुरा गर्नुभयो। हामीले अलिकति असावधानी गऱ्यौँ भनेदेखि, हामीले अलिकति बुद्धि पुऱ्याएनौँ भनेदेखि त्यही घर हाम्रो लागि च्यान बन्न के बेल? वास्तवमा नानी, हामीले बेलैमा बुद्धि पुऱ्याउने हो भनेदेखि यस्ता प्रकोपबाट हुने खतराहरूलाई त कम गर्न सक्ने रहेछ नि हामी त। त्यसै गरी सबैले आफ्नो घरमा झटपट झोलाको व्यवस्था गर्नुपर्छ। झटपट झोला? होइन, यो झटपट झोला भने चाहिँ के होला? झटपट झोला भनेको त्यसभित्र ब्याट्री हुन्छ, रेडियो हुन्छ, टर्च लाइट हुन्छ, प्राथमिक उपचारका साधनहरू हुन्छ र केही दिनसम्म नबिर्सिने सुक्खा खालको। होइन, यस्तो सामान चाहिँ फेरि किन चाहियो नि? तहस नहस हुन्छ नै, त्यस्तो बेलामा विद्युतीय सप्लाई पनि बन्द हुनसक्छ, त्यस्तो अवस्थामा टर्चलाइटको ब्याट्री चाहिएन? चाहियो, चाहियो। यो भूकम्पबाट धन जनको क्षति हुनबाट बस्न अथवा कम गर्नको लागि के गर्नुपर्छ हामीलाई पनि सिकाइदिनुहोस् न। म यही कुरा भन्दै थिएँ, कुनै पनि प्रकोप हुनुभन्दा अगाडि केही सतर्कता अप्नाउनुपर्छ, अर्थात् सम्भावित प्रकोपबाट बस्न र बचाउनको लागि केही पूर्व तयारी गर्नुपर्छ, जसले गर्दा भूकम्पबाट हुने विनाश र मानवीय धनको नाश हुनबाट धेरै हदसम्म सहायता गर्छ। र पूर्व तयारी भन्नाले भूकम्प प्रतिरोधात्मक घर बनाउने, घरमा झटपट झोला राख्ने अनि त्यसै गरी आवश्यक टेलिफोनहरू सबैले परिवार लगायत छलछिमेकी समूह हुन्छ नि, हो सबै मिलेर सबैलाई थाहा राख्ने, जसले गर्दा विपत्ति भएन छिमेकी या आफ्नो समूह आएर हामीलाई सही ठाउँमा उपचारको लागि लगिदियोस्। हो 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 दिदी, अघि त्यो कार्यगोष्ठीमा पनि यही विषयमा छलफल भएको थियो दिदी। ए हो, त्यसको एउटा कुरा सोध्न, त्यसो भए भन्नुहोस् त, भुइँचालो गइरहेको बेलामा के गर्नुपर्छ? दिदीको अगाडि मैले अब सिकेर आएको सुनेर आएको कुरा त सबैलाई भन्नुहोस् न, सबैले सुन्नुहुन्छ, काम लाग्ने कुरा हो। ठिक छ, म भन्छु, यो कुरो त सबैलाई काम लाग्ने कुरो हो, सबैले ध्यान दिएर सुन्नुहोस् है। भूकम्प गइराखेको बेलामा न हडबडाउने, न आत्तिने, यताउता नदगुर्ने, पहिला आफू कहाँ छु भन्ने कुरामा विश्वस्त हुने। यदि भुइँचालो आएको बेलामा आफू घरभित्र छ भने घरभित्र कोठामा टेबुल खाट इत्यादि हुनसक्छ नि, हो भुइँचालो आएछ भने खाट मेज टेबुलमा यसरी छिर्ने यसरी पर्ने। यदि खाट टेबुल मेज केही पनि छैन भने त्यहाँ ओन्ली ओछ्याउन त हुनसक्छ नि है, त्यो ओन्ली ओछ्याउने तकिया पनि हुन्छ, तकियालाई च्याप्पो समात्ने र छेउ कुनामा भएर यसरी उभिने यसरी हेर न हेर, यो कुरा यसरी बसेर चाहिँ त्यो टाउको जोगिन्छ त कसरी? हेर, अघि मात्रै सिकाएको होइन, यसो गरेर होइन होइन त दिदी, ल हेर्नु त दिदी, उहाँले त बिर्सिनु भएछ, मैले त सम्झेँ। अनि दिदी, त्यो भुइँचालो आएको बेलामा जति सक्या छिटो घरभन्दा बाहिर दौडेर जानुपर्छ भनेको होइन र हो? यो कुरा आजभन्दा धेरै पहिलेको लागि भने ठिक हुन्थ्यो, किनभने धेरै पहिले थोरै घरहरू थिए, प्राखाले यसो हेऱ्यो भने नभ्याउन्जेलसम्म खाली ठाउँ थियो। हो, त्यतिखेर चाहिँ भुइँचालो आउने कुनै सुरक्षित ठाउँमा भागो भन्नको लागि घरबाट निस्किनु भन्थ्यो, तर अहिले त घरबाट फुत्त बाहिर निस्किन पाएको छैन, सडक सडकमा उयो बिजुलीको खम्बा, त्यसमाथि पनि नाङ्गो तार,
अदपुरकी डाबा पर्खाल र पुराना घरहरु त्यो भन्दा त राम्रो आफ्नो घरभित्र पनि बेसी सुरक्षित हुन्छ हो त्यसैले भनेको राजेन्द्र भाइ हामीले घर बनाउनु घर बनाउँदा भूकम्प प्रतिरोधात्मक घर बनाउनु पर्छ र घरभन्दा नजिक कुराको थाहा छ त्यसको जानकारी चाहिँ परिवार लगायत सबै सदस्यलाई थाहा दिनुपर्छ ताकि विपदको घडीमा अर्थात् भुइँचालो गएर तितरबितर भएको बेलामा को कहाँ जाने भन्ने कुरा पहिले थाहा पायो भने त सबैको जाने ठाउँ त एउटै हुन्छ जसले गर्दा परिवारका सदस्य कहाँ गएर के कसो पाइरहेछ भन्ने कुराको त टुङ्गो त थाहा पाउन सकिन्छ नि नत्र त को परिवार कहाँ बसिरहेको छ उसको दाई हेर त आज अब परिवार कहाँ छ यस्तो बेसारा भएर मागेर बस्नु भएको रहेछ नि मुटु पनि ढुक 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 गरिरहेको छ हो दाई सबभन्दा ध्यान पुऱ्याउनु पनि यस्तै बेलामा हो भुइँचालो गइरहँदा कोही पनि आतेर डराएर अग्लो छरबाट हाम फाल्ने गौँचीबाट हाम फाल्ने गर्नु हुँदैन यही बेलामा सातजना पुर पनि राजेन्द्र मेरो छोरा बाबु मेरो छोरा मेरो बुहारी तपाईँको बुवा तपाईँ कहाँ जानुभएको थियो हामीले तपाईँलाई कति खोज्यौँ कसरी यस्तो हालत भयो बुवा तपाईँको के गर्नु त्यो दिन भुइँचालो जाँदाखेरि म आत्तिएर डराएर घरबाट बाहिर निस्केका थिएँ घरले आमा केले छोपे जस्तो भयो सबै अन्धकार मैले केही देखिनँ पछि बिउँदाखेरि म अस्पतालको छेनमा थिएँ मलाई कहाँबाट आएको को हो केही थाहा भएन त्यसै आत्तिएर मैले भन्नै सकिनँ अस्पतालबाट निस्किएपछि घर खोज्दै तिमीहरूलाई खोज्दै ठाउँ ठाउँमा हिँडेँ आफ्नो पेट पाल्नको लागि तपाईँका रुने दिन दुःखका दिन गए हेर्नुहोस् त दुःख पछिको सुख कति रमाइलो हुँदो रहेछ हेर्नुहोस् आज तपाईँको छोराबुहारी भेटिएको छ खुसी हुनुहोस् नर्नुहोस् अब ईश्वर तेरो लीला अपरम्पार छ तैँले नै मलाई यिनीहरूसँग पिछोड गराइ आज फेरि तैँले नै मलाई यिनीहरूसँग भेट गराइ धन्य छ प्रभु तँलाई लाख लाख धन्यवाद छ वास्तवमा दाई यो सब हुनुको कारण ईश्वर होइन यो त हाम्रै अज्ञानता हो त्यसैले यस्तो विपदको घडीमा सब सुरक्षाका चार तिन चरणलाई सबैले ध्यानमा राख्ने जानिराख्ने हो भने यस्तो प्राकृतिक प्रकोपबाट हुने विनाश र मानवीय धनधनको क्षति हुनबाट धेरै हदसम्म रोक्छ बस्न सक्छ दाइ तिन चरण चाहिँ के हो तिन चरण भन्नाले पहिलो चरण चाहिँ पूर्व तयारीमा जस्तो कि भूकम्प प्रतिरोधात्मक घर बनाउने घरमा झटपट झोला राख्ने अनि आवश्यक टेलिफोन नम्बरहरू दमकल भयो एम्बुलेन्स भयो त्यस्तै प्रहरी अस्पताल यस्ताको यस्तो ठाउँको नम्बर आफूले पनि थाहा पाइराख्ने छरछिमेक र समूहलाई पनि थाहा दिइराख्ने र प्रत्येक समूहले समुदायमा बेला बेलामा भुइँचालो भनेको के हो भुइँचालो जानुभन्दा अगाडि कति सतर्कता अप्नाउनुपर्छ गइरहँदा के गर्नुपर्छ गइसकेपछि के कसरी उतारेर उपचार पुनर्निर्माण गर्न सकिन्छ भन्ने बारेमा बेला बेलामा छलफल गरिरहनुपर्छ र बेला बेलामा चाहिँ अब अघि हामीले लुक्यौँ नि कसरी लुक्ने भनेर त्यसरी त्यो अभ्यास पनि गरिरहनुपर्छ गरिराख्नुपर्छ त्यो भुइँचालो गइराख्दा चाहिँ हामीले के गर्नुपर्छ यो चाहिँ दोस्रो चरण हो भुइँ सबभन्दा विचार गर्नुपर्ने ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँनिर हो भुइँचालो गइरहँदा कहिले पनि आत्तिनु हुँदैन डराउनु हुँदैन आत्तिएर हडबडेर माथि ठुलो
ठुल्ठुलो तल अग्लाबाट अग्लो ठाउँबाट जस्तो बौसीबाट छानाबाट भुइँचालोबाट मार्छ भनेर डराएर हाम खानु हुँदैन। भुइँचालोले एउटा कुरा विचार गर्नुहोस्, सम्झिराख्नुहोस्, भुइँचालोले मान्छे कहिले पनि मार्दैन। मान्छे केले मर्छ त? आफ्नै अज्ञानता, आफ्नै असावधानी, आफ्नै नापोगेले गर्दा हो कि न भन्नुहोस् त? यस्तो ठाउँबाट चाहिँ कहिले पनि हाम खानु हुँदैन। यस्तो भयो अर्को कुरो, लिफ्टमा पनि हुँदैन। यी भए घरभित्रका कुराहरू। यदि घर बाहिर हुनुहुन्छ भने, सवारी साधारण चलाइराख्नु भएको छ भने, सवारी साधारण चलाइरहनु पनि हुने महानुभावले चाहिँ भुइँचालो गरिरहेको बेलामा नआत्तिकन जहाँ चाहिँ सुरक्षित ठाउँ छ, यस्तो ठाउँ जहाँ छिटै भत्किन सक्ने पुरानो पर्खाल नहोस्, पुरानो घर नहोस्, ढल्न सक्ने रुख नहोस्, अथवा बिजुलीको पोल ढलेर करेन्ट लाग्ने सम्भावना नभएको ठाउँमा सुरक्षित तरिकाले गाडी रोकेर बस्नुपर्छ। र हामी संसारमा मान्छे पनि हिँडिरहेका छौँ भने यस्तै कम जोखिम हुने ठाउँ खोजेर र बस्नुपर्छ। र पुल हुने माथि या वरिपरि चाहिँ कदापि कहिले पनि बस्नु हुँदैन। अनि तिमी तेस्रो चरणको कार्यक्रम भनेको चाहिँ के हो? तेस्रो चरणको भनेको उद्धार, उपचार, पुनर्निर्माण र पुनर्स्थापना हो। त्यो पुनर्स्थापना भनेको चाहिँ र पुनर्निर्माण भनेको चाहिँ के हो दिदी? अरू त सबै बुझेँ मैले। अब पुनर्निर्माण र पुनर्स्थापना भनेको पुनर्निर्माण शब्दले पनि बुझाउँछ कि फेरि पनि निर्माण गर्ने, भत्किसकेको भैँचालीले भत्काएको घर, स्कुल भयो, कलेजहरू भयो, अस्पताल, कुनै पनि केही पनि भौतिक वस्तु भत्किएको छ, बिग्रेको छ भने त्यसलाई फेरि पहिलेको जस्तो अवस्थामा पुनर्निर्माण गर्न फेरि पनि ल्याउने। र पुनर्स्थापनाको कुरामा भुइँचालोबाट अथवा प्राकृतिक भुइँचालो मात्र होइन, बाढी पहिरो पनि हुनसक्छ। बाढी पहिरो अथवा भन्नुपर्दा प्राकृतिक प्रकोपबाट विस्थापित भएका मान्छेहरूलाई सही ठाउँमा लगेर पुनर्स्थापन अथवा व्यवस्थित गरेर राख्ने, त्यो ठाउँलाई पुनर्स्थापना केन्द्र भनिन्छ। र जुन ठाउँमा कि मान्छेहरूलाई चाहिने दैनिक जीवनयापनका सामानहरू, स्वच्छ खाने पिउने पानी, स्वस्थ खानेकुरा र यस्तै कुराहरू चाहिन्छ। र अर्को कुरो हामीले ध्यान दिनुपर्ने भने भुइँचालो गइरहँदा अस्वस्थ मान्छे कोही हुनुहुन्छ कि, कान कम सुन्ने कोही हुनुहुन्छ कि, दृष्टिविहीन मान्छे कोही हुनुहुन्छ कि, बालबच्चा रोगी कोही मान्छे हुनुहुन्छ कि, हो के मान्छेलाई चाहिँ बढी सुरक्षा प्रदान गर्नुपर्छ, बुझ्नुभयो कि भएन? यस्तो कुरा पहिला त आफू बलिया बाङ्गा जसले पनि भाग्छ, जसले पनि सुरक्षा हुन्छ, कसलाई आवश्यक छ? आवश्यक कसैको सुरक्षाको, जो अशक्त छ, जो सक्दैन, जो असहाय छ, त्यस्ता मान्छेलाई सहायता पुग्छ। वास्तवमा भन्ने हो भनेदेखि मैले नानीको कुराबाट के बुझेँ भनेदेखि सबभन्दा मुख्य कुरो जान्नपर्ने चाहिँ नि घर बनाउँदाखेरि रहेछ। घर बनाउँदाखेरि नै आफ्नो त्यत्रो लगानी गरेर बनाएको घर बलियो बनाउनु पर्ने रहेछ। सानातिना भुइँचालोबाट नढल्ने किसिमले बनाउनु पर्दो रहेछ, खुल्ला ठाउँमा बनाउनु पर्दो रहेछ, ठुलो बाटो भएको जहाँ चाहिँ नि त्यो के अरे ट्वाइँ ट्वाइँ बच्चै आउने के भन्छ त्यसलाई एम्बुलेन्स अर्को पनि हुन्छ नि त्यो टाङ्गा दमकल हो, तिनीहरू छिर्न सक्ने ठाउँमा आउनु पर्दो रहेछ। नजिकै नानीको भनाइअनुसार नजिकै खुल्ला ठाउँ पनि हुनु पर्दो रहेछ होइन? तर गइसकेपछि के गर्ने भन्दाखेरि भुइँचालो गइसकेपछि चाहिँ विद्युतीय उपकरणहरू हुन्छ नि, जस्तो घरमा फ्रिज हुन्छ, टिभी हुन्छ, पङ्खा हुन्छ, या हिटरै होला, स्कुलै होला, यी कुराहरूलाई नचलाउने, नछुने। किन नछुने दिदी? भुइँचालो गइसकेपछि त हरेक कुरा अस्त व्यस्त हुन्छ। यही अस्त व्यस्त कालमा बिजुलीका तारहरू तल भैँमा लटेर नाङ्गिए पनि हुनसक्छ, करेन्ट भैँमा प्रवाह भइरहेको पनि हुनसक्छ। हामीले झट्टहरूले विद्युतीय उपकरण चलाउँदा करेन्ट सर्किट भएर हामी आग लाग्न पर्न सकिन्छ, ज्यान जान जोगिन सकिन्छ। एउटा एउटा आपतबाट विपदबाट जोग्यो, अर्को आपत, अर्को अर्को के आपत? आफ्नै आपत। अर्को कुरा, खाली खुट्टाले यताउति नहिँड्ने, खाली खुट्टाले नहिँड्ने, नहिँड्ने त्यो बेला भैँचालो आएन, अब के सुमा बसे हुन्छ, त्यो तालमा फुल सुरा हुन्छ अन्त मान्छेहरू रगत यत्रो आइरहेछ, उहाँ आइसकेको अब अगाडि खुट्टा पछाडि कसरी दुख्छ? अघि भुइँचालो गएको थिएँ नि, अनि घर आएको दराज यसो खोल्ने भएको, दराजबाट के खोज्यो खोज्यो, आमाले के राखेको थियो, टाउकैमा लाग्यो।
भुइँचालो गइसकेपछि यथास्थानमा राखेका फुलहरू कुनै पनि ठाउँमा हुँदैनन्, त्यसैले कुनै पनि बन्द कुरा अथवा ढोकाहरू दराजको ढोका खोल्दा राम्रोसँग होस पुऱ्याएर बिस्तारै बोल्नुपर्छ, आपत आइलाग्छ हो भने दिदीले भने बाबु नकरौ नकरौ नहल्लियो क्या हल्लिन्छ नकरौ हल्लिन्छ टाउका लाग्छ।